यो व्यवस्था टिक्छ कि टिक्दैन हैन कहिलेसम्म टिक्छ होला? व्यवस्था त जुन दिन सुरुवात भयो त्यो दिनदेखि नै टिक्ने व्यवस्था मैले देखिनँ र जुन दिन सुरुवात भयो त्यसको त्यही दिनदेखि क्यान्सर रोग लागेको संविधान घोषणा भएको छ। त्यो भुक्तभोगी हामी दक्षिण बेलका हामीलाई उल्लु विषय पठाएको छ। प्रचण्ड ओलीहरूले नै सिद्ध्याउँछन् यो व्यवस्था एकदमै दे आर रेपर, पोलिटिकल रेपर, रेप पर्सन, नट पोलिटिसियन, बिजनेसम्यान। किनभने आफै जन्माएर आफै घोडा दिए क्या जनावर, एनिमल्स, वान काइन्ड अफ द एनिमल बिहेभ यिनीहरूले देखायो नि त। नेपाल कान्छीको भट्टी हो, 5 रुपियाँ गिलास रक्सी पिउने, अब पिउनलाई 5 रुपियाँ पानी हालेको पिउने कि ओरिजिनल कस पिउने, तर गफ चाहिँ छाट्नलाई ओकाली राख्ने यो ठाउँ बनाएका छन्। यो भइरहेछ। देशलाई स्लो पाराले कमजोर बनाइरहेछन्, मन्द विष दिइरहेछन्। सकेसम्म रक्सी दिने, रक्सीले अलि हल्ला गरे सबै कुरा पोल खोल्यो भनेपछि गाँजा दिने, अनि राम राम जपना पराया माल राप्ना, भगवान का कीर्तन करो, राम धुनी जगाओ, हम लोग जिंदाबाद भन्ने बनाइरहेछ। लानु सर, यहाँलाई हार्दिक स्वागत छ पिएनपीमा। नमस्कार, धन्यवाद हजुर। प्रचण्डका अभिव्यक्तिहरूलाई लिएर केही व्यक्तिहरूले टिका टिप्पणी गरेका छन्। हजुर, अब ओलीको त्यस्तै खालको आफ्नो अभिव्यक्तिहरू आइरहेको छ, काउन्टर होइन, हजुर, यताबाट एट्याक हुने उताबाट काउन्टर एट्याक हुने, त्यो चलिरहेको छ। प्रचण्डले एउटा गम्भीर कुरा के गर्यो भने ओलीले चाहिँ राजा ज्ञानेन्द्रका मान्छेहरूलाई भेटिसके, उनले मलाई यो गणतन्त्र मनै परेको छैन, सङ्घीयता मनै परेको छैन, समावेशिता मनै परेको छैन, मौका मिल्यो भने यो गणतन्त्र उल्टाइहाल्ने हो भनेर भनेका रहेछन् भनेर प्रचण्डले खोलेका छन्। अब दुईचोटि प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्रीले बोलेको कुरामा केही कुरा त सत्यता होला नि। खासमा के कुरो हो यो? आरोप मात्रै हो कि होइन? यस्तो हो, आरोप त हो नै, आरोप त हो। तर प्रचण्डजीले अहिले अभिव्यक्ति दिनु मेरो तर्फबाट चाहिँ यो टुक छैन भन्छु। किन टुक छैन? म तपाईँलाई विगतका केही इतिहास सबै जानकार छौँ हामी सबै 3 करोड जनताहरू। के जानकार छौँ भन्दाखेरि राजा ल्याउँछ नै, उ गर्छ नै। त्यो दिन लखनऊ सम्झौता गर्दा पनि प्रचण्ड, बाबुराम, कमरेडहरूले सबैले थाहा थियो कि यिनीहरू सेरेमोनियल किङ मानेर आइसकेका पात्रहरू हुन्। पार्टी हो, 2 रुपियाँ डबल चढाएर आइसकेको पार्टी हो। यी कम्युनिस्ट होइनन्, एमाले। अनि फेरि तिनकै विरुद्ध अब चाहिँ राजा मान्छ भनेर आरोप लाउनु भनेको त्यो टुक छैन। त्यसमा म चाहिँ राजै मानिसकेका पार्टी हो त फेरि मान्न के गाह्रो भयो? के गाह्रो भयो? त्यो त अघि कुनै एपिसोडमा, तपाईँहरूकै एपिसोडमा हामी कुरा गरेछौँ कि गिरिजाप्रसाद कोइरालालाई पनि इच्छा थिएन संहिता फङ्गेता धर्मनिरपेक्ष होइन। उनलाई सुजाता छोरीले अर्कैसँग बिहे गरेको, क्रिस्चियनसँग, दिदीले उहाँ तपाईँको विगत पाकिस्तानी एम्बेसडरसँग बिहे गरेर मुस्लिम भइसकेको। धर्मनिरपेक्ष गर्नु इन्डियाको नेहरूलाई चाहिँ गाह्रो भएको थियो, त्यस कारण उनलाई गाह्रो भइरहेको थियो। धर्मनिरपेक्ष सजिलो रहेछ भन्ने उनले यस गर्थे। संहिताको बारेमा के थियो भने संहिता मानेन भने लिम्बुवान क्षेत्रका मान्छे, त्यही थारू त्यतिकै जगजगी भएको मान्छे, यत्रो दिन त राजतन्त्र थियो र तिनीहरूको विरासत थामिएको थियो। अब त जगजाहेर पनि थियो। त्यो 2007-2036 को जनमत सङ्ग्रह, 2007 सालको 9 साल 18 सालको कु गर्दाखेरिको जनता त थिएनन्। 2046 भोग्दै तपाईँको 10 वर्ष जनयुद्ध बन्दुक भोगेर आइसकेका थिए। र बिपी कोइरालाले गर्नुभएको क्रान्ति जनमुक्ति सेनाभन्दा फरक जनमुक्ति सेना आइसकेको थियो। त्यस कारणले उहाँले धर्मनिरपेक्ष मानिदिनु भयो। अनि त्यसैमा कम्युनिस्ट हो, अब उसले मान्यो, म कम्युनिस्टले मानेन भने त फेरि बेजट हुन्छ। काङ्ग्रेसले त मानिहाल्यो, राजासँग घाँटी जोडेको पार्टीले होइन। त्यसपछि जबरजस्ती चाहिँ हो त नि, नत्र भने यो राजासँग सती जान त म सक्दैन, त्यो जमाना रहेन सत्ययुगको भनेर रापरमा पनि यस भन्ने गणतन्त्र स्वीकार्न आएको होइन र? हस्ताक्षरै गरे अनि हस्ताक्षरै गर्यो। अनि फेरि त्यही रापर्वको नेता 3 नम्बर प्रदेशको उद्घाटन गर्दा जाँदाखेरि त्यही कमल थापा हुन्। गणतन्त्रको संविधान जनताले लेख्न पाए सर्वोत्कृष्ट हो, यसलाई राम्रो गरी प्रदेशले उपयोग गर्नुपर्छ र विकास गर्नुपर्छ भनेको होइनन् र? यहाँले भिजुअल प्रसारण गर्नुभयो होइन र? हो, अब चाहिँ प्रचण्ड कमरेडले राजा ल्याउँछन्, यो त अनर्थ भयो भन्नुमा टुक छैन। यस मानेमा टुक छैन। उहाँ स्वयं जानकार हुनुहुन्छ। हुन त लामो समय भयो तपाईँसँग साक्षात्कार नगरेको होइन। यो बिचमा तपाईँको दसैँको बेलामा चाहिँ पूर्व राजा ज्ञानेन्द्रको सन्देश पनि आयो होइन। हजुर, हो। प्रजातन्त्र र राज संस्था बिचको सम्बन्ध जोडेर चाहिँ उनले राजा बिना प्रजातन्त्र अधुरो छ भन्ने किसिमको अभिव्यक्ति दिए होइन। त्यो पछाडि राजावादीहरू निकै उत्साहित भएका छन् होइन। अब ओलीलाई त्यो किसिमको आरोप पनि लगाइएको छ।
अब तपाईँ भन्नुहुन्छ 17 सालका जनता होइनौँ हामी भन्नुहुन्छ फेरि एकातिर होइन। हजुर। अब सम्भव छ कि छैन राज संस्था फर्किन? आज यो विषयमा चाहिँ अलिकति गहन अलिकति यहाँनिर दुई विधा छ। कारण के हो भन्दाखेरि हेर्नुहोस्, एक थै समुदायलाई पञ्चायतले दिएका दुःखहरू, त्यसपछि 2048को चुनावपछि नयाँ गठित राज्य प्रणाली र त्यही पञ्चेमा रहे, कोही परिणत भएर त्यसैको रूप लिएर आएर तपाईँको प्रजातन्त्रमा गिरिजाबाबुकै प्रधानमन्त्रीत्व कालदेखि लिएर शेरबहादुर देउवाकोसम्मका गरेको अत्याचार बिर्सेको छैनन्, दमन गरेको बिर्सिया छैनन्। फेरि त्यही कङ्ग्रेस एमाले त्यही दमनमा भाग लिएको पार्टीसँग प्रचण्ड गएर आफू पनि कार्यकर्तैमाथि त्यो किसिमको दमन र जातीय उहरू गर्नुभएको छ, नसलबाट सोचबाट प्रेरित हुनुभएको छ। त्यस कारणले गर्दा मैले भने त्यो बिर्सेका छैनन्। त्यो 2007 पनि बिर्सेको छैनन्, 17 सालको कु पनि बिर्सेको छैनन्, 2036को जनमत सङ्ग्रहको भोगाई पनि बिर्सेको छैनन्, 46 सालको भोगाई छैनन्, 10 वर्ष जनयुद्ध बिर्सेको छैनन्, 2063को शान्ति प्रक्रिया र 74 सालको संविधान घोषणा हुँदाको फेरि पीडा थोप्रिँदा त्यो बिर्सेको छैन। त्यस कारणले गर्दा राज संस्थाबारे अलिकति जागरुक जनताहरूले चाहिँ यति सजिलै स्वीकारोक्ति नगर्लान् कि भन्ने मेरो एउटा विश्लेषण। अब म भन्छु बारदेखि ब्यारेकसँग राज संस्थाको मुद्दा त उठिसक्यो नि, अस्ति 12 अगाडि उठाउन पाइन्छ। धरधरी लोकतन्त्र प्रजातन्त्रमा उठाउन पाइन्छ। गणतन्त्र त सक्यो अरे त, औचित्य सक्यो, गणतन्त्र औचित्य सक्यो, ढुकढुकी छ, स्ट्रेचरमा राखिसकिएको छ उपचारको निम्ति, मार्ने उपचार गर्ने होइन, सलाइम पानी दिएर लामो अवधि बढाउने या सलाइम ठुटेर सास अन्तिम गर्ने होइन, हार्टबिटलाई दबाइदिने, सिड्याइदिने, त्यो काम चाहिँ गर्दैछन् आफै। हेर्नुहोस् होइन। म अर्को कुरो तपाईँको मिडियाबाट एउटा पोल खोल्न चाहन्छु। मलाई नाम नभनिहालौँ किन उहाँ बहालवाला हुनुहुन्छ। कुनै नेपाल प्रहरीकै गुप्तचर विभागका हाई लेभलको अफसरले के भन्नु भने, लाहानुजी तपाईँले राजतन्त्रको बारेमा तपाईँले बोलेको सुहाएको छैन। मैले नि कुन एङ्गलबाट भन्नुभयो मलाई? उहाँले के भन्नु, पक्षबाट अलि नबोलौँ, हामी त नेपाली प्रहरी हो, हामी त उसै पनि नेताको अन्डरमा छौँ, हामी यस्तो अन्डरमा छौँ कि सामान्य एउटा मेयर लेभलको नेताको अन्डर पनि नेपाल प्रहरी चल्नुपर्ने र ठर्काइ खानुपर्ने अवस्थामा हामी भोगिरहेछौँ। तर नेपाली सेना अझै त्यो भोगाएर त्यो डम्भ छ उसँग, जो पञ्चायत कालमा क्रिएट गरिएको थियो चेन अफ कमान्डमा, र एकदलीय शासन सेनामा छ। त्यो तपाईँहरूले ब्रेक गर्न सक्नु भएको छैन। पूर्व माओवादी भन्नुहोस् या माओवादीको प्रचण्डले समेत ब्रेक गर्न खोज्नु भएको छैन। त्यसकारण अहिलेको जर्नेल कर्नेलहरू जो जबराबाट भर्ती गरिएका, प्रशिक्षित भएका, प्याराजङ थापाबाट प्रशिक्षित भएका, रविन्द्र छेत्रीबाट प्रशिक्षित भएका होइन, अनि पूर्णचन्द्र थापाबाट प्रशिक्षित भएका, रूपमानघाट कटवालबाट प्रशिक्षित भइसकेका, फुलिलाका यो लेभलको नेता छन् लाहानुजी। के अरे सेना सिनियर अफसर र जुनियर अफसर हुनुहुन्छ उहाँहरू। अहिले त्यो पचाउने अवस्था छैन र सेनाले पनि यो बुझिसकेको छ कि हामी यति पटित नहौँ, कहिले त्यो आउँदा त्यसको परमाधिपति मान्नुपर्ने, कहिले उसलाई परमाधिपति मान्नुपर्ने। अब हाम्रै आफ्नै चिफ साहबको परमाधिपति निर्माण गर्नलाई चाहिँ तयारी रहनुपर्छ भन्ने तपाईँको त्यहाँ पनि एउटा पोलिटिकल बेन्च बेला बेला बसिसकेर छलफल हुँदो रहेछ। यो सेना चाहिँ राज संस्था फर्कनको लागि तयार भइसक्यो नै, कहिले राज संस्था कहिले राष्ट्रपतिमा हामी नजाउँ भन्ने भइसकेको छ क्या। उसले सजिलै स्वीकार्ने होला छैन क्या। सेनाले राज संस्था स्वीकार्दैन अहिलेको अफसरहरू स्वीकार्ने पक्षमा छैन। होइन, तर सेना पनि एक हिसाबले सेटिङमा आइसक्यो, सेना तयार छ भन्ने जस्तो सन्देश दिन्छ नि त फेरि साथीभाइहरू। यसो हो, एउटा कुरा सेनालाई सजिलो के हुन्छ भने युवराजजी, विगतको प्र्याक्टिस तपाईँ हामीले पनि देखेका छौँ। यो धेरै टाकुरे भुरे राजाभन्दा एउटै राजालाई स्वीकार्नु ठिक छ, उसैको आदेश कमानमा चल्नु ठिक छ भनेर एक थरी त्यहाँ कुरा गर्छन् भित्र। हेर्नुहोस् हेडक्वार्टरभित्र या विभिन्न गुल्मा पिर्तनाभित्र हेर्नुहोस् है, त्यो किसिमले चाहिँ हो। यहाँले गर्नुभएको प्रश्न यस मानेमा ठिक छ, तर युएनबाट सञ्चालित अनि प्रजातन्त्रको मर्म धर्म बुझिसकेका, त्यसपछि यही ठिक छ, बरु हाम्रो जे छ चिफ साहबले हराउँदा ठिक छ, के एउटा मुले यहाँनिर सिग्नेचर गर्नुहोस् त मान्यजी, यहाँनिर सिग्नेचर गर्नुहोस् त मन्त्रीज्यू भन्नेसँग के सञ्चालित हुनु भनेर तपाईँको नयाँ युवा जो अहिलेका नयाँ युथहरू जो अफसर हुनुभएको छ उहाँहरूलाई चाहिँ यो कुरालाई स्वीकार्न अलि अन्कनाउनु हुँदो रहेछ युवराजजी। मैले बहुत गहिराई तपाईँको इन्फर्मेसन दिँदैछु। ए अहिलेको नयाँ जेनेरेसनका अफसरहरूले मान्न तयार छैनन्।
अनि फेरि एक थरी अवसर यस्ता पनि त्यहाँ उत्पादित भइसकेका छन् युवराजजी, जसले पारसको गतिविधिलाई पनि नजिकबाट निहालेको छन्, मन पराउँदैनन् क्या। अनि ज्ञानेन्द्र शाह गल्ती हुन् कि होइनन्, वीरेन्द्रको कत्लेआमपछि वीरेन्द्र सरकारको होल परिवार गइसकेपछि एउटामा नेगेटिभ इम्प्रेसन त्यो भित्रको पनि जो राजदल गणमा थिएन, जो दरबारको सुरक्षामा खटेको थिएन, त्यो बाहेकका पीर्तना र गणमा बस्ने सेनालाई के थाहा छ भने आफै मारेर दाइ मारेर पनि राजा हुँदो रहेछ, हामीले त थाहै भएन हाम्रो पीर्तना र गुल्मामा भनेर भन्ने सेनाहरू पनि छन् त्यहाँ। हेर्नु, सिपाहीदेखि अफसर, जुनियर अफसर, माथिल्लो अफसरहरू छन्। युवराजजी, किन अहिले त कोही कोही रिटायर भएर तपाईँको हामी व्यक्तिगत कतिपय कुराहरू नाउँ नभन्ने शर्तमा कुरा गरिरहेको हुन्छ होइन। जस्तो मेरो कन्सर्न के हो भने अहिले चाहिँ अब पहिला गणतन्त्रको पक्षमा निकै बोल्ने मान्छेहरू पनि तपाईँको अहिले राज संस्थाको पक्षमा बोल्न थालिसके होइन। अब उहाँहरूसँग कुरा गर्दाखेरि हामीलाई केही सूचना नआइकन हामी किन बोल्थ्यौँ, अब चाहिँ राज संस्था पुनर्स्थापना हुन्छ भन्ने आशयले उहाँहरूले मलाई बोल्नुहुन्छ कि उहाँहरूले भन्नुहुन्छ। अनि त्यस्तो सूचना तपाईँले केही पाउनु भएको छ? त्यस्तो के हुनसक्छ? यस्तो हो, के छ कि अब यस्तो हो युवराजजी, यहाँले प्रश्न सही गर्दै हुनुहुन्छ। अस्ति नबोल्ने मान्छे अब चाहिँ बोल्न खोज्दैछन्। त तपाईँ हामीले मनन गरौँ, आजको दिनसम्म यत्रो ठुलो रक्तपात र यत्रो ठुलो टहस महस पछि त्यस्ता मान्छेलाई बोल्न वातावरण बनाउने, बाध्य बनाउने पात्र को हुन् त्यो चिन्नु जरुरी छ र तिनलाई निहाल्नु जरुरी छ। होइन, त्यो त सबैले चिनिसके अब अहिले होइन। अहिले त अब नेपाली जनताहरू छर्लङ्ग भइसके, धेरै कुराहरूबाट छर्लङ्ग भइसके यस्तो रहेछ भन्ने कुरा। तर मैले भन्नु खोजेको जुन सपना अहिले अब नेपालीहरूले देखेका छन् नि, अहिले 3 करोड नेपाली नै झन् राजा आउदेश बजाऊ भन्न थालिसके। जनमत सङ्ग्रह गर्ने हो भने त 80% नेपालीले राज संस्था नै चाहन्छन् भन्ने कुरो पनि गर्नु। आन्दोलन भन्दा एउटा कुरा यहाँले उठाइदिनु भयो, आन्दोलन भन्दा पनि रोडमा आउनु भन्दा पनि नेपाली जनताले यदि निष्पक्ष रूपले तपाईँको जनमत सङ्ग्रहतिर जाने हो भने धर्मको बारेमा चाहिँ 80% पुगिजाला कि भोट, मेरो अनुमान, मेरो आफ्नो विश्लेषण। तर राजतन्त्र र गणतन्त्रको पक्षमा 45 र 55 या 50-50 कोमा टुङ्गिन्छ कि युवराजजी? 45-55 पहिला पञ्चायतमा गरेको जनमत सङ्ग्रह जस्तै धर्मको बारेमा त 80 पुग्छ। 80 पुग्छ किनभने क्रिश्चियनिटी र मुस्लिम मुस्लिम हिन्दूको पक्षमा छ, अगेन्स्ट हिन्दू छ क्रिश्चियनको पक्षमा, अगेन्स्ट अन्य जनजातिहरू पनि छन्। किन धेरै जनजातिहरू धेरै विदेशमा काम गरेको मेरो रिलेसन छ, भूतपूर्व सैनिक, प्रहरी सबैसँग। उहाँले के भन्नुहुन्छ, होइन लहानुजी कोही भाइ, कोही दाइ, कोही सर भनेर सम्बोधन गरेर भन्नुहुन्छ, सनातनदेखि मानि आएको धर्म हाम्रो किराँत हो, हिन्दू हो, बुद्धिस्ट हो, होइन बोन हो, जैनहरू हो, त हाम्रो त सनातनीय धर्म हो, हामी त्योभन्दा बाहिर त जान सक्दैनौँ। पक्कै त्यहाँ व्याख्या विश्लेषण त गलत गरेको छैन, सनातनदेखि मानिआएको तर धर्मनिरपेक्ष रहनेवाला छ भनेछ प्रस्तावनामा, होइन। भनाइको अर्थ सनातनदेखि मान्दै आएकोलाई पनि मान्दै गर्ने, तर कसैको धर्मलाई नमान, अड्ब अब्जेक्सन नठप्ने भनेको होइन र त्यो लाइनमा प्रस्तावनामा संविधानको। तर यहाँ के गरियो भने विभिन्न नाउँमा सम्प्रदाय भनिन्छ, धार्मिकमा लाग्ने जट्ठाहरूले सम्प्रदाय भनिन्छ, समुदाय भनिँदैन, कम्युनिटी भनिँदैन त्यसलाई चाहिँ। त्यो भने एउटा प्रभुत्व, धर्मको नाममा प्रभुत्व आधिपत्य जमाएर आफ्नो काबुमा ल्याएर मान्छेलाई चाहिँ रुलिङ गर्ने सिस्टम हो धर्म। हेर्नुहोस्, त्यसकारण त्यो सम्प्रदाय भनियो। त्यो सम्प्रदाय चाहिँ अधिकतम पैसा दुनियाँको उसमा विभिन्न नाउँमा चाहिँ बढावा दिइरहेको, धर्मनिरपेक्षको गलत उपयोग गरिरहेको एक। अर्को कुरो, हाम्रो भित्र पनि धर्मनिरपेक्षको अगेन्स्टमा बढाउने काम कसले गरिरहेको छौँ, दलितको नाउँमा जो गरिरहेको छौँ, यो नै धर्मनिरपेक्षको गलत इम्प्लिमेन्ट हो र सनातनीय धर्मलाई चाहिँ दिनदिनै लात्ती हानेको, लाट हानाउने काम गरिरहेको, दलित थोपारेर विभेद गरेर जबरजस्ती तपाईँको सनातनलाई लाट हानिरहेछन् भने सनातनको लाट खाएका मान्छेले जबरजस्ती तपाईँको यो सनातन ठिक छैन है, यो चाहिँ ठिक छ भनेर जबरजस्ती क्रिस्चियनिटीतिर लम्केको गर्ने, यो दुईटै पक्ष। सुन्नु, अब दलितहरू आरोप लगाइन्छ होइन, अब विभेद गर्न पाइँदैन भनेर अस्ति अब विभेद गरेर मारियो चितवनमा भनेर भीमबहादुर विश्वकर्माको बारेमा बोल्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ यो डलरवादी भनेर आरोप लगाए, एकदम लगाए। मै माथि पनि आयो, तपाईँहरूकै मिडियामा म माथि पनि कमेन्ट्स आयो क्या। त्यसमा पनि त्यो टपिकै विषयमा पनि तपाईँले बोल्दाखेरि डलरवादी भनियो होइन। तपाईँहरूले
थरोट आन्दोलनको बारे गर्दाखेरि पनि डलरवादी भनियो होला होइन। तर देश बेचेर होइन अब विभिन्न सन्धि सम्झौता गरेर डलर खाने त फेरि यिनै बाहुनहरू छन्। त्यही भएर त मैले टोपी लगाएर नेपाली इज्जतलाई सबैभन्दा धेरै डलर बेच्ने होइन, नेपाली इज्जतलाई एकदमै। आजको दिनसम्म तपाईँ हेर्नुहुन्छ भने 1950 को सन्धि कहिले पनि ब्रिटिससँग सन्धि नभइकन र तिब्बतसँग भएको छ, इतिहासै तपाईँ हामीले पढेका छौँ। गजबहादुर बडागुरुजी मिश्राजीले गरे होइन, त्यसपछिको लगातार इन्डियासँग, त्यो ब्रिटिससँग गरिएछ, लगातार इन्डियासँग टोपी लाएर दौरा सुरुवाल लाएर बेमिसाल मजाक उडाइदिएर राष्ट्रियताको त यिनीहरूले गरे होइन। त्यही भएर मैले टोपी नलाउनुहोस्, यो टोपी गन्हाएको छ, यो टोपी लगाएर यसलाई चाहिँ बलात्कार गरिएको छ, बेइज्जती गराइएको छ, नेपाली अस्मितामाथि पटक पटक बलात्कार गराएका छन्, राष्ट्रियतामाथि। त्यसैले अराष्ट्रिय तत्त्वहरू यिनीहरू टोपी लाएर दौरा सुरुवाल कोट लाएर गएर उहाँ नेपालीलाई मराउने, नेपालीमाथि बलात्कार गराउने, बेच्ने, खिल्ली उडाइदिने, अनि टोपी र दौरा सुरुवाल लाएपछि त्यो राजावादी भइहाल्ने। त्यसपछि गएर आफ्नो राष्ट्रवादी भइहाल्ने नि, टोपी र दौरा सुरुवाल लाएपछि राष्ट्रवादी हुने, नक्ली खरन्डो राष्ट्रवादी हुने, अनि राजावादी पनि आरोप लाउने, अनि आफ्नो पहिचान राष्ट्रियताको मौलिकताको ड्रेस लाउँदा मधेसी भइहाल्ने, त्यो गुखाने भोटे भइहाल्ने, यावत गर्नेको ले नै यो कुराहरू बढावा दिइरहेको छन्। त्यसैले मैले अनि फेरि यहाँ सुन्नुहोस्, म त्यो डलरवादी आरोप लाउनेसँग म मित्रहरूसँग म अनुरोध गर्छु, साथी हो आफ्नो काका ठुलो मार्नु पर्ला नि, फेरि मैले नेम लिस्ट निकालिदिएँ भने त म त्यो घरमा हुर्केको मान्छे र म त्यो स्थितिमा पुगेको मान्छे हो। औँलामा गन्ने जनजातिहरू एनजिओमा छन् युवराजजी, बाँकी सबै बाहुन क्षेत्री दाजुभाइ छन् है। फेरि मेरो गडमम सहित किङ हुनुहुन्थ्यो एनजिओको त प्लानर हो, म त्यो जान्दछु सबै। अहिले सबभन्दा पास्टर बढी नै बाहुनहरू छन्, त्यो पनि विचार गर्नुहोस्, बोल्दाखेरि ठुट्टो सम्हाल्ने गर्नुहोस्। त्यही त, अनि बिचरा दलितहरूले अनि जनजातिहरूले अधिकार माग्दाखेरि वेट गर्नु हुँदैन भन्दाखेरि डलरवादी भइन्छ, डलरवादी भइहाल्ने र सबभन्दा डलरको खेती गर्ने उहाँहरू। त्यसैले मैले अराष्ट्रिय तत्त्व र टोपीको बेमिसाल मजाक उडाएँ, जबकि यसलाई त्यो फेरि टोपी हाम्रो होइन है, फेरि त्यो टोपी चाहिँ यसलाई ढाल्दै के अरे पाल्पासम्म आइसक्दाखेरि यसलाई सम्मानपूर्वक इज्जत गरेको पाल्पाको राजाले सेन वंशले यसलाई ढानेको हो, र यो मुल्ल र नवाबहरूले नै लाउँदै आएको हो। तर यसलाई नेपाली बनाइयो, खैर यसमा पनि ठिक मानियो, लगाइराखेका छौँ, राष्ट्रियता हो भनिरहेछौँ, तर हाम्रो राष्ट्रियता त पगडी नै थियो क्या। तपाईँले छ नि ढाका टोपीको विषयमा अन्तर्वार्ता मसँग दिइसके पश्चात हजुर मैले पनि अलिकति रिसर्चहरू गरेँ। हजुर पुराना राजाहरूको फोटो, अनि एकजना यस्तै फोटो सङ्ग्रहकर्ता पनि हुनुहुन्छ, उहाँको नाम लिन छैन अहिले। उहाँले सामाजिक सञ्जालमा पृथ्वी वीर विक्रम शाहको राज्य रहनको फोटोहरू पनि हाल्नुभएको थियो। त्यो पुराना फोटोहरू हेर्दाखेरि जस्तो राजा त्रिभुवनको पनि शिरमा ढाका टोपी देखिनँ मैले, पगडी हुन्छ होइन। राजा त्रिभुवनभन्दा अगाडि चाहिँ तपाईँको पृथ्वी विक्रम शाहदेवसम्मको बेलामा चाहिँ त्यो राज्य रहनको बेलामा अरू जनताहरूले पनि खालि पगडी लगाएको हुन्छ, सबै पगडी हो। हेर्नुहोस् कहाँबाट चाहिँ सुरु भयो यो, कति यो नवाब मुल्लाहरूले होइन नेपाल काठमाडौँमा चाहिँ कति बेला यसलाई विकसित गरिएको भनेको काठमाडौँ कब्जा गरिसकेर तपाईँ पुरानै फिल्म पनि डकुमेन्ट्री बनाएका छन्, त्यस बेला सेनाले ढाका टोपी लगाएको छैन, पगडी नै बाँधेको छ सैन्य उसमा, कालो ड्रेस लाएर हनुमान ढोकामा अझै हामी देख्न पाउँछौँ त्यसको अवशेषहरू कुरिरहेछन्, जो पुरानो दरबारलाई हनुमान ढोकालाई होइन। यसको विकास, यसको राम्रो गरी विकसित कलरफुल बनाएको सेन वंशले हो। पाल्पा 2224 राज्य काबुमा ल्याइसकेपछि, कब्जा गरिसकेपछि, नेपालको एकीकरण गरिसकेपछि वातावरणीय हिसाबले त्यतिखेरको कम उत्पादन थियो नि त कपडाको। हेर्नुहोस्, र चिसो त्यो ढाक्नको लागि पनि, त्यसलाई सेभ गर्नको लागि छरिटो राम्रो एक फन्कोमा बेरिएको यही नै उपयुक्त छ भनेर त्यसको यो एउटा साइन्टिफिक रिजन हो, मान्यता, यसको विकास भयो होइन। यसलाई अनि सेतो सेतो किसिमको टोपी लगाएको फोटोहरू चाहिँ मैले देखेँ। अब त्यो व्हाइट भएर हो कि ढाका टोपी भनेर नचिन्नेको हो कि त्यो आफ्नो ठाउँमा छ। तर पृथ्वीनारायण शाहको त्यही चन्द्रगिरीमा राखिएकै फोटो हेर्दाखेरि पनि, जहाँ बाबुराम भट्टराई गएर नतमस्तक भएका थिए होइन, त्यही फोटो हेर्दा पनि त्यहाँ सबैले पगडी नै लगाएको छ, ढाका टोपी त फेरि कसैले लगाएको छैन। अनि ढाका टोपी चाहिँ हाम्रो राष्ट्रिय टोपी, हाम्रो सगरमाथा हो भनेर सबैले भन्छन्। यो कसरी सिनोनिम कसरी हुन गयो? काठमाडौँ भ्यालीमा चाहिँ तपाईँको राजा महेन्द्रको पाला पछाडि मात्रै ढाका टोपीको त्यति धेरै विकास भएको देखिन्छ। त्योभन्दा अगाडि यसो दमाईले सिल्ने सामान्य टोपी हुन्थ्यो, र यहाँको ओरिजिन ढाका टोपी भनेको त्यो भाट गाउँले कालो टोपी हो, कालो टोपी त्यो टाइपको सिंगल कलर टोपी चाहिँ देखेँ मैले, त्यो कालो। यहाँको मेन टोपी भनेको त्यो भाट गाउँले हो। खास भन्नुहुन्छ भने भाट गाउँले फेरि राष्ट्रिय टोपी मान्नुपर्ने हो। नेपाल कब्जा र नेपालमा राजधानी र नेपालमा त
राज्य सट्टा सञ्चालन गर्नुपर्ने सञ्चालन भइरहेको कारणले गर्दाखेरि त्यो भाटगाउँले टोपीलाई चाहिँ राष्ट्र टोपी मान्नुपर्ने, तर सेन वंशले अलिकति मोडिफाई गरेको आर्टफुल टोपी जो अहिले छ ढाका टोपी त्यसलाई चाहिँ राष्ट्र बनाइयो, राष्ट्रवादी बनाइयो। हेर्नुहोस् यता नजाउँ सर यो विषयमा, हो, फेरि ठिक छ। रिभ्यू मात्रै गरेको हजुर। अन्तर्वार्ताको होइन। साथीहरू कसैलाई यदि हेर्न मन लाग्छ त्यो ढाका टोपी सम्बन्धी अन्तर्वार्ता भने योभन्दा अघिल्लो अन्तर्वार्ता लाहानुजीको हाम्रै च्यानलमा छ, हेर्नु होला। जस्तो मैले आज उठाउन खोजेको विषयवस्तु चाहिँ खास के हो भने रञ्जित रोयको पुस्तक नेपालमै सार्वजनिक भयो होइन। यहाँ तपाईँको उ गरियो, त्यसको एउटा समारोह नै गरियो, प्रचण्ड त्यसको मुख्य अतिथि भए र जुन पुस्तकमा चाहिँ नेपाललाई भुटानीकरण गर्नुपर्छ भन्ने आशय लेखिएको छ। त्यति मात्र होइन, तपाईँको रञ्जित रोयले अन्तर्वार्ता नै दिएर उनले भुटानले चाहिँ भुटानीकरण गरेर कति फाइदा लिएको छ, भुटानीकरण भएर होइन नेपालले पनि त्यो विषयमा चाहिँ सोच्नु पर्यो भनेका छन् उनले अन्तर्वार्तामा होइन। त्यति मात्र होइन, तपाईँको लिपुलेक लिम्पियाधुरा कालापानी लगायत क्षेत्र चाहिँ नेपालले भारतको भूभाग अतिक्रमण गर्यो भनेर उनले बोलेका छन् र कहिले पनि नेपालले त्यो भूभाग फिर्ता पाउनेवाला छैन भनेर पनि बोले। अब उतापट्टि फेरि मोदीसँग तपाईँको शेरबहादुर देउवाको भेटघाट भइरहेछ। अब त्यहाँ केही टक भयो होला कि त्यो हाँसेको फोटो मात्रै आएको हो होइन। मोदी त शेरबहादुर देउवासँग डायल गरेर तयार छैनन् भन्ने कुरा कहाँबाट? ट्रान्जिटको कारणले गर्दा पनि एउटा राष्ट्र अध्यक्षले अर्को राष्ट्र अध्यक्षले भेट्नु स्वाभाविक कुरा हो। यसमा फेरि होइन, यसलाई टोरमटोर शेरबहादुर देउवालाई यो पालि भारत भ्रमणमा बोलाइएन। हेर्नुहोस् है, यदि उनी फेरि भेटघाट भयो होइन, त्यहाँ के कुरा भयो होला त्यो चाहिँ खुल्दुली लाग्यो कि मलाई। त्यो खुल्दुली लाग्यो। यहाँले भन्नुभयो रञ्जित रेको अलिकति म कुरा गरौँ। काओले जब नेहरू डकुमेन्ट्रीमा रको किताबमा लेखिसकेर चिप भइसकेपछि कावाले डाक्टर आरबी यादव र भन्ने किताबमा इङ्ग्लिस एडिसनमा मैले हेरेको छु। इङ्ग्लिस एडिसन प्रगति पुस्तक अहिले पैरवी दुनियाँमा पाइन्छ। अहिले नेपाली पनि उल्टा गरिएको छ युवराजजी। 225 पेजको सेकेन्ड हरफमा सन् 2022सम्म चाहिँ नेपाललाई चाहिँ सिक्किमीकरण गर्नुपर्छ भनेर बकाइदा त्यसमा लिखितै छ। अहिले सन् 2021 हो। रञ्जित रेजीको पनि महामहिको यतिखेर किताब आउनु भनेको कतै त्योसँग ढिलो भइसक्यो। उनले एक्टिभ गरेका मात्रै हुन् रञ्जित रेले त्यहाँको प्लानरहरूलाई, इन्डियन प्लानर र डिप्लोमेटहरूलाई र त्यहाँको सुरक्षा निकायलाई उनीहरूले एक्टिभ गराइदिएको हो कि रिमाइन्ड गराइदिएको हो क्या। हाम्रो त्यो बेलाको प्लान यो थियो है। सन् 2021 भइसक्यो, 22मा त्यहाँ मिलाउने भनेर बकाइदा लेखेको छ। नत्र भने हाम्रो योजना फेल हुन्छौँ, हामी विश्वको अगाडि हाँसोको पात्र हुन्छौँ भनेर रिमाइन्ड गराएको। अनि कारण कोले पुरा गर्छ त द्याट्स पर्सन हाम्रो यसमा विमोचनमा आउँछन् नि, देयर आवर पर्सन प्रचण्ड बकाइदा। 1947 अगस्टमा स्वतन्त्र भएको भारत हजुर आफू स्वतन्त्र हुँदाखेरि अहिलेको जस्तो खालको स्वरूप छ त्यो स्वरूपमा थिएन होइन। वल्लभभाइ पटेल, नेहरू म तपाईलाई व्यक्तिहरूले नेपालको भूभाग यहाँ सुन्नुहोस्, त्यो ग्रान्ड डिजाइनमा चाहिँ आजको हजुर होइन यो मोडर्न भारत चाहिँ हामीले देखेका छौँ। र अहिले आरएसएसहरूले जसरी नेपालमा एक किसिमको पेनिट्रेसन गरेका छन्, आफ्नो सङ्गठन विस्तार गरेका छन्, आफ्ना व्यक्तिहरू यहाँ राखेका छन्। अब विभिन्न हिन्दूवादी सङ्गठनहरू चाहिँ यहाँ खडा गरेका छन्, हिन्दूको कुरा चाहिँ माथि उजागर गरिरहेका छन्, मुद्दालाई माथि ल्याएका छन्, राष्ट्रस्थाको मुद्दा त्यसमा जोडिएर आएको छ। यो भनेको चाहिँ अखण्ड भारतको योजनामा चाहिँ आरएसएस त्यति बेलादेखि कटिबद्ध छ र अहिले रञ्जित रेले त्यो तपाईँले भने जस्तै त्यसलाई एक्टिभेट गरिदिए र त्यो मुद्दामा चाहिँ अब आरएसएस लाग्छ है भन्छ नि, खास के हो? एकदमै यो गम्भीर विषय प्रश्न यहाँले गरिदिनु भयो। आरएसएसले धार्मिक सङ्गठनको रूपमा आयो रकै र त्यही कावाले दिएकै डिजाइन अन्तर्गत र कतिपय नेहरू डकन्त्रीले बोलेकै प्लानमा हिँडिरहेछ धार्मिक लिएर। नेहरूको पालादेखिको उनीहरूको एजेन्डा त छोडेर हिँड्छ भन्ने कुरा रञ्जित रेले त रिमाइन्ड गराए नि त। अनि त्यसपछि गएर ढिलो भएको हो है भनेछन् रञ्जित रेले। त्यसको असाय त्यो हो युवराजजी। अनि म तपाईँले भन्छु आजै मात्रै तपाईँको शङ्कराचार्यले के भन्नुभएको छ भने भारतको लागि पनि नेपालको मात्र राजा होइनन्, हिन्दू राजा होइनन्, भारतको पनि हिन्दू राजा हुन् भनेछन् उनले। आजकैमा बोल्नु भएको छ उहाँले, भाइरल भएको छ। कतै नि सर अब जस्तो भन्दाखेरि साथीहरूले आलोचना गर्नुहुन्छ, पहिला राजा ज्ञानेन्द्रलाई सुरक्षा र परराष्ट्र नीति दिनको लागि भारतले रिक्वेस्ट गर्यो। हजुर वीरेन्द्रसँग पनि त्यो रिक्वेस्ट गर्यो। हजुर वीरेन्द्रले नमाने पछाडि वीरेन्द्रलाई सकाइयो। हजुर राजा ज्ञानेन्द्रसँग त्यो रिक्वेस्ट गरियो, त्यो नमाने पछाडि उनलाई सत्ताबाट हटाइयो होइन। बस अब चाहिँ उनले त्यो कुरा सुम्पिएर भए पनि आफू सत्तामा आउने
र एक किसिमले अघोषित भुटानीकरणको मोडलमा चाहिँ नेपाललाई लैजाने भन्ने सेटिङ मिलेको हो कि भन्ने पनि आशंका गर्छन् कि धेरै व्यक्तिहरू। होइन, सिक्किमीकरणले गर्दाखेरि डाइरेक्ट राज्य कब्जा गरेको होइनन् युवराजजी, ल्यान्ड अफ डोर्जे जन्मेको। सिक्किमीकरण होइन, भुटानीकरणको मोडल। अब भुटानीकरणको मोडलमा हो, तपाईँले गरे प्रश्न गरे जस्तै भुटानीकरणलाई बढी इम्फेसिस गरेका छन्। एकदम राइट, एक्ज्याक्टली राइट। उनले चाहिँ सकेसम्म यदि तिमी राजपाट र आफ्नो राज संस्थाको परिकल्पना गर्छौ भने यु मस्ट बी ड्याट, भनेको इज लाइक भुटान, यु मस्ट बी ड्याट। त्यो गर्नै पर्छ तिमीले। तिम्रो विरासतलाई केही अंश राख्न सक्छौ, गर्न चाहन्छौ भने यो चाहिँ तिमीले गर्नुपर्छ भनेर रिमाइन्ड गरेको। मैले त पाएको होइन अपुष्ट समाचार अनुसार चाहिँ हिमानी शाह र तपाईँको सामन्त गोयलसँग पनि पटक पटक भेटघाट भइसक्यो भन्ने सुने होइन। अब कहाँसम्मको सत्य हो यसको? यसो हो, त्यो भेट्न सक्छन्। किन भेट्न सक्छन् भन्दाखेरि हिमानी शाह सामन्त गोयलसँग भेट्नु स्वाभाविक हो युवराजजी। अलिकति म पारिवारिक ब्याकग्राउन्डमा भन्छु, सबैले जगजाहेर छ। उहाँ एक त राजस्थानी सिंह परिवारसँग जोडिएको व्यक्ति हो, उहाँको मवाली त्यतै हो, एक, यसमा दुई मात्र होइन। अनि फेरि पूर्व अधिराज कुमारी हुनुको नाताले, रोयल फ्यामिली हुनुको नाताले उताको रोयल फ्यामिलीहरू धेरै छन् इन्डियामा, हेर्नुहोस् है, अझै पनि जीवित छन्। र यहाँको इन्डियाको राष्ट्र अध्यक्षको टप लेभलका सदस्यहरूले भेट्नु फेरि स्वाभाविक हो, हेर्नुहोस् है। यसमा सबै त्यो लुकेको हुँदैन। तर प्रसङ्ग चाहिँ राजनीतिक प्रसङ्ग देशको विगतको इतिहास कोटिन सक्छ, त्यसमा चाहिँ एक अर्कालाई आदान प्रदान सेयरिङ हुन सक्छ। यसमा पनि हामी दुई मतमा नहौँ, एकदम एक्ज्याक्टली हो, त्यो हुनसक्छ सेयरिङ। र अहिले सामन्त गोयलजीलाई भेट्ने बित्तिकै फेरि राज संस्था फर्किन्छ भनेर राजावादी साथीहरू फेरि बुरुक्क उफ्रिहाल्नु, यो पनि फेरि अनर्थ हुन जान्छ। होइन, फर्किनु आफ्नो ठाउँमा छ। हाम्रो डर भनेको चाहिँ कस्तो भने राज संस्था फर्किन्छ भनेर डर होइन कि नेपाल फेरि कतै भुटानीकरण हुने हो कि नेपालको। बस त्यो कुरालाई चाहिँ हामी मनन गरौँ कि कतै भुटानीकरणको मोडलमा, जस्तै सिक्किमीकरणलाई त असफल भइएको छ, अब जनता मान्नेवाला छैनन्, त भुटानीकरणको मोडलमा चाहिँ जान सक्छ। र त्यो भुटानीकरण मोडलमा बोल्ड निर्णय लिन सक्ने कुनै पनि पात्र, मतलब यस आई क्यान डु, यस म्यान खोजी भएको हो। तर धेरैजना छन्, उनले खोजेको एकदम पर्फेक्टली 1% हो। त्यो झन्नै एमालेतिर यास गराइसकेका थिए, त्यहाँबाट चुक्यो। अब चाहिँ उनले प्रजातान्त्रिक र लोकतान्त्रिक भएको कारणले गर्दाखेरि जनताले अलि विरोध गरिहाल्छन्, युएनले विरोध गरिहाल्छ, अरू भिटो पावर भएका देशले विरोध गर्छन्, चाइना यहीँ छ भनेर उहाँहरूले चाहिँ बाई साइलेन्टली। होइन, अहिले विरोध गर्न सक्ने स्ट्यान्डमा त युएन पनि छैन नि, इन्डियाको विरोध गर्न सक्ने त अहिले छैन। लिएपछि त लिएको लै हुन्छ नि। हिजो सिक्किम लिँदाखेरि कसले विरोध गरेन? हो, त्यो पनि हो, यहाँले गरेको प्रश्न त्यो पनि सही हो। तर होइन, तर लोकतान्त्रिक भएको कारणले जनता कतै गुहार माग्छन् भनेर उनले चाहिँ सबै राजनीतिक नेता दलहरू र जनता नबोलुन् भने उनले चाहिँ संयुक्त रूपमा यस म्यान अब गराउन खोजिरहेछन्, जसको नेतृत्व बोल्ड निर्णय, जसरी गिरिजाबाबुले 2063 को निर्णय बोल्ड निर्णय लिनुभयो, त्यसरी बोल्ड निर्णय लिने पात्र खोजीमा र खोजी भइरहेको र छनौटिङ प्रक्रिया पासिङ आउट भइरहेको म चाहिँ भन्छु। यो अहिले चाहिँ जो छनौट प्रक्रिया भइरहेछ, जस्तो जनता बोल्छन् अन्तर्राष्ट्रिय समुदायले केही गर्छ भनौँ भने अफगानिस्तानमा त्यस्तो हुँदाखेरि समेत कसैले अन्तर्राष्ट्रिय समुदायले त केही गरेन, केही बोलेको छैन। त्यहाँ त अहिले पनि मानवाधिकार हननको कुरा आफ्नै एउटा वर्षको बच्चालाई आज बेचेको, आज न्युजै फ्ल्यास आइरहेछ, अस्तिदेखि आइरहेछ। 9 वर्षको चेली आज बेचिरहेछन्, 2 वर्षको अस्ति बेचे, आफ्नो बच्चा बेचेको कुरा आइरहेछ। त्यहाँदेखि त्रसित भएर भागेर काठमाडौँमा शरण लिन आएका त हामीले देखिरहेछौँ, 9 जना त यहीँ आइपुगे। त्यो अवस्थामा त अन्तर्राष्ट्रिय कम्युनिटी बोलेन भने भोलि नेपाल भुटानीकरण अथवा सिक्किमीकरणको मोडलमा गयो अथवा इन्डियाले एनेक्स गर्यो भने पनि अन्तर्राष्ट्रिय कम्युनिटीले बोलिदिन्छ, चाइनाले हामीलाई साथ दिन्छ भनेर सोच्नु त मूर्खता होला जस्तो लाग्छ मलाई। यहाँले बडा गम्भीर प्रश्न गर्नुभयो। अहिलेको अवस्थामा चाइना आफै पनि लडाइँमा फँसिरहेको छ र हो उसँग शक्ति सन्तुलन गर्ने यावत विधि विधान मेकानिजम पाठहरू हुँदाहुँदै पनि नेपालकै लागि भनेर उसले इन्डियासँग त्यति धेरै ठुलो दुश्मनी मोल्न चाहन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँलाई विगत पनि लिएन। जुन दिन बिपी कोइराला दरबार के त्रिभुवन राजा र उहाँसँगै आउनुभयो नि, त्यो बेला पनि नेहरूहरूले लिन चाहेन, किनभने उसको ठुलो जनसेना छ, जसले मान्छे कुकरमा के अरे
पकाएर हन्डीमा पकाएर खसीको खुट्टा पकाएर खाइदिएको इतिहास देखेको थियो उनीहरूले र त्यो गरिदिन्छ यो भोटेहरू भनेर त्यो बेला पनि तपाईँको ब्यालेन्स चेक एन्ड ब्यालेन्समा गएको हो युवराजजी। त्यो बेला पनि हजुर त्यो बेला पनि पङ्गा लिन चाहेन उसले। हेर्नुहोस् भनेपछि यदि हामीलाई अब निकट भविष्यमा भुटानीकरण मोडलमा लगियो भने त्यसमा आश्चर्य नमान्दा हुन्छ। त्यो नमान्दा हुन्छ, तर अलिकति पाठ हामीले सिक्नुपर्छ स्पेनबाट, जो एउटा भूभाग टुक्रिँदै थियो। एउटा भूभाग स्पेनको टुक्रिँदै थियो नि, एउटा स्टेट हो। त्यहाँ त फेरि पाठ सिक्नुपर्छ नेपाली जनताले कि आफ्नो देश आफ्नो स्टेट बचाउनलाई हामी सक्षम छौँ कि छैनौँ, हामी सक्षम बन्नुपर्छ कि पर्दैन, र सेपरेसनको परिणाम के हुन्छ या कुनै देशलाई कलिङ गर्दाको परिणाम के हुन्छ, र आफ्नै देशभित्र ब्यालेन्समा रहनु के हुँदो रहेछ भनेर सिक्नुपर्ने हुन्छ। त्यसो भए देउवा र मोदीको त्यो भेटले पनि कुनै सुखद परिणाम दिनेवाला छैन नेपालको लागि? सुखद परिणाम दिनेवाला छैन। सट्टा टिकाउनलाई उनले हारगुहार गरेको हुनुपर्छ, अनि इन्फर्मल गफमा पनि या गोप्य एडभाइस लिन सक्छन्। किन अहिले फेरि लिनु पनि स्वाभाविक छ। किन स्वाभाविक छ, किन लिएला र भन्ने प्रश्न गर्नु होला अडियन्सले पनि तपाईँहरूले पनि। अहिले लिनु आवश्यक छ। जुन अवस्थाबाट काङ्ग्रेस गुज्रिरहेको छ एकदम दयनीय स्थितिमा इन्डियामा, त्यसरी नै नेपालमा पनि सट्टा नामको मात्रै सट्टा छ। दयनीय स्थितिमा विपक्षीमा हुँदा पनि विपक्षी दल हुँदा पनि भूमिका निभाउन सकेन, सट्टा पक्षमा भएर पनि एक्टिभ सत्तापक्ष जस्तो देखिएको छैन। त्यसको बागडोर चाबी सबै प्रचण्डको हातमा छ, विपक्षी दलको नेताको हातमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ सरसल्लाह हुन सक्छ। सरसल्लाह हुन सक्छ हो। फर्के पछाडि केही नयाँ कुरा भयो भने मलाई त अरू के लाग्छ भने मैले अनुमानित के गरिरहेको छु भने युवराजजी, हामी जस्ता बोल्ने फरक धारबाट आन्दोलनमा होमिएका व्यक्ति चिनारी गरेर धरपकड गर्नलाई तपाईँको मुद्दा लाउनलाई तल्लीन रहन सक्लान्। किनभने गृहमन्त्री अर्काको छाप्रो छानो घर सबै उठाउने ल्याउने प्रवृत्तिको छ। यस्तासँग कुले केही मकसद राख्न सक्दैन के बालकृष्ण खाँडले। किन भन्यो लाहनु चौधरीले यस्तो पनि कुरा गर्यो, फेरि भन्ला नदियन्सहरू। त्यो कुनै पनि व्यक्तिको वर्ग चरित्र, जातीय चरित्र, पारिवारिक चरित्र, परिवारसँग जोडिएका नकारात्मक सकारात्मकहरू अनि थिङ्क भ्यूहरूसँग राष्ट्र चलाउने मान्छे गइसकेपछि काहीँ न काहीँ त्यो टुटफुटको त्यो प्रवृत्ति देखिन्छ या इगोले त्यो काम गर्छ। युवराजजी बालकृष्ण खाँडजीको गृहमन्त्रीजीको पनि त्यो नहोस् मेरो कामना छ, म अनुरोध गर्छु अग्रजलाई। तर त्यो प्रवृत्ति कतै देखाउनलाई उद्धट गराइदिन्छ कि सनकको भरमा सकभर नगरौँ। त्यो त म जान्न चाहिनँ होइन, उहाँप्रति कमेन्ट गर्न चाहिनँ अहिले। जस्तो एउटा कुरा नि अहिलेको राजावादीहरू यति उत्साहित भएका छन् कि मोदीले नै राज संस्था फर्काइदिन्छन्, मोदीको यो कार्य। तर एउटा कुरा हो, हामी सिनारी देखिरहेका उत्साहित भएका छन्। तर भाजपाले कुनै त्यस्तो आधिकारिक निर्णय गरेको छैन नेपालको सन्दर्भमा। रञ्जित रोयले नै भनेका छन् होइन। त्यो मिल्दैन, के होला यो मिल्दैन। कतिखेर मिल्छ, उसले पनि जनताको उभार हेर्न चाहन्छ के, मतलब अगेन्स्टमा कतिको गए जनता, अथवा यो अगेन्स्टलाई दबाउनलाई म अन्तर्राष्ट्रियको चहल पहल र उसको कुरा हेरेर पनि उसले दबाउने या एक्टिभ गर्ने या चेन्जको लागि यस भनिदिने त्यो हेर्न चाहँदो रहेछ। हेर्नुहोस् 2063 को आन्दोलन पनि ल्याउनको लागि त होमवर्क भइरहेछ नि त। होमवर्क भइरहेछ। 2046 साल 38 सालमा त रोजी हाल तिमीहरू जन्मटै रोजा भने माउटसेटुङको के अरे माउटसेटुङ पछि उहाँ त प्रधानमन्त्री पनि बन्नु भएन, राष्ट्रपति बन्नु को हुनुहुन्थ्यो म सरी नाम बिर्सेँ। उहाँले पनि इन्डिया के भन्छ भनेर वेट गर्दाखेरि चाइनाको उहाँको डिप्लोमेटहरू कुरा गर्छन्, होइन अन्तर्राष्ट्रिय माहौल हेरेर जानुपर्छ, नेपालको दरबारको आफ्नो मामला हो भनेर चाइनाले भनेछ। इन्डियाले पनि के भन्यो भने होइन इलेक्सन सिस्टम हो, लोकतन्त्रको अभ्यास गर्नु जरुरी छ तपाईँहरूमा भनेर बिपीलाई भनेको कुराहरू हो। हेर्नुहोस् है, त्यस जनमतमा गयो। 46 मा त्यस्तै भयो। अहिले पनि नेपाली जनता लोकतान्त्रिक एड्याप्ट गरिसकेछ, रन पनि गरिसकेछ, कानुन पनि त्यही अनुसारको निर्माण छ। अब चाहिँ के चाहिँ भएन त भनेर गहिरो वाच र विश्लेषण गर्न सक्छ, ताकि बाहिर शक्तिले इन्डियाको विरुद्धमा अर्को गतिविधि नगरोस् भनेर वाच त गरिरह हो, निर्णय लिन सक्छ युवराजजी। र अस्ति पनि 2063 पनि लखनऊ वार्तामा चाहिँ रको चिफले सोधेकै हुन् गिर्जाबाबु लगायत सबैले। गिर्जाबाबु कसैले बोल्न नदिकन दरबार यस कारणले राजाले यस कारणले फाल्नुपर्ने आवश्यकता आयो, उसले हामीले सेरेमोनियल राखेका थियौँ, तपाईँहरूलाई नसोधिकन पनि हामी सेरेमोनियल राख्यौँ, तर एक्टिभ भयो
यो माओवादीको लडाइँमा जबकि म जिउँदैछु पहिलो प्रधानमन्त्री निर्वाचित यो एक्टिभ हुन खोजे सेरेमोनियल राख्दै सो द्याट यसलाई किक आउट गर्नुपर्छ अनि बाँकी धर्मनिरपेक्ष निरपेक्ष चाहिँ प्रचण्ड र बाबुरामसँग सिग्नेचर गरे हो के युवराजजी त्यो चाहिँ साक्षी चाहिँ युरोपियन युनियन र युएन छ त्यो कुरा त आम नेपाली जनताले बुझिसके अब मेरो सन्दर्भ कहाँ हो भने 1947 मा भारतको राज्य पुनर्संरचना हुँदाखेरि त्यहाँ पनि यस्तै किसिमको लफडाहरू थियो जस्तो लफडामा एकदमै त्यहाँ पनि उनीहरू कन्टिन्युटी छ त्यो लफडा अझै कन्टिन्युटी छ इन्डिया पनि स्टेट रहने कि नरहने हैन युनियन टेरिटोरी रहने कि हैन अथवा तपाईको केन्द्र शासित प्रदेशको रूपमा रहने कि भन्ने कुराहरू त्यहाँ विवाद भयो भाषाको आधारमा विभाजन गर्ने कि हैन जातको आधारमा चाहिँ राष्ट्रलाई विभाजन गर्ने कि भौगोलिक आधारमा गर्ने कि भन्ने विवाद त्यो लामो समय चल्यो त्यहाँ पनि अब नेपालमा पनि यो संविधान जनताले लेखेको संविधान आइसके पश्चात हैन अहिलेको 15 वर्षसम्म पनि हामी यस्तै किसिमको खिचातानीमा छौँ बस तर भारतको एजेन्डा चाहिँ के देखियो भने नेहरूको पालादेखि अघि हामीले रञ्जित रेको कुरा पनि जोड्यौँ नेपाललाई कहिले पनि स्टेबल नबनाउने हैन तपाईँको एउटा प्रधानमन्त्री 5 वर्ष खाएको त इतिहासै छैन नेपालमा हजुर हैन स्टेबल नबनाएर अन्तिममा चाहिँ एनेक्सै गर्ने अखण्ड भारतै बनाउने चाहिँ उनीहरूको योजना जस्तो देखिन्छ हो अब यो त तपाईँ हामीले पुरोहित भन्ने बडा गुरुजीहरू पनि त्यतिखेरकै गुरु मन्त्र पहिलोचोटि उच्चारण गर्नुहुन्छ जम्बूद्वीपे अखण्ड भारते हैन मन्त्र जम्बूद्वीपे के भन्ने छ मलाई चाहिँ आउँदैन हो त्यो मन्त्र गर्नुहुन्छ म तपाईले भनौँ अशोका राजाले उ गर्दा र मुगलहरू भर्खर प्रवेश गर्दा पनि अशोका के शाक्य वंशको राज्य कर्नाटकसम्म हो जुन अहिलेको गुजरात के अरे तपाईँको गुजरात भयो महाराष्ट्रको भयो चेन्नई भयो यिनीहरू सबै मुगल राज्य थिए युवराज्य मसँग सुरक्षित छ त्यो मैले गुगलमा त तानेको छु अक्सफोर्ड युनिभर्सिटीको उसबाट हेर्नुहोस् है त त्यही कारणले पनि त्यो भन्न बाध्य थियो त्यो अनुसारको थियो सांस्कृतिक रूपले त्यतिखेर तपाईँको उहाँसँग पनि थियो फिजीदेखि लगायत हजुरको इन्डोनेसिया मलेसिया हैन भियतनाम सबै हिन्दुत्व उसभित्र पर्थ्यो प्रान्त्यभित्र पर्थ्यो अहिले सबभन्दा राम्रो मठ मन्दिर ठुलो यहाँ के मन्दिर बनेको छ मन्दिर त त्यहाँ बनेको छ हिन्दू धर्मको हैन बरु तपाईँको हिन्द सभ्यताको सुरुवात आज इरानमा छ त्यहाँ हिन्दूको अवशेषै छैन कुनै पनि यदा कता सम्पदामा परिसकेको चाहिँ छ बाँकी त अरू त ध्वस्तै भएको छ त्यहाँ हेर्नुहोस् हैन त त्यो मन्त्र हो त्यतिखेर थियो त्यो राइटै थियो तर इन्डियाको एनेक्स नै प्लानिङ हो र त्यो अन्तर्गत पटक पटक आइरहेछ मात्र के हो भने धेरैजनासँग सेक्स रिलेसन कायम गर्यो पोलिटिकली सेक्स रिलेसन कायम गर्यो इन्डियन पुरुषहरूले अब उनीहरूले पनि कन्फ्युज हुँदैछन् र उनीहरू पनि छनौटिङ प्रक्रिया गर्दैछन् कि कुन चाहिँ ओरिजिनल छोरो पर्यो आफ्नो वफादार को हो भन्ने कुरा खोजिरहेको हजुर मेरो चाहिँ इन्डियन मूल्य को हो त्यो खोजिरहेको हेर्नुहोस् इन्डियन मूल्य को भन्छ भोटबाजी त चलिरहेछ वंशावली नागरिकता लिँदाखेरि त बाउले चाहिँ बराबर दिनुपर्छ तर आत्माउलाई थाहा हुन्छ कि यो चाहिँ मेरो ओरिजिनल हो या त ममलाई सोध्नुपर्छ गडबड गरे हो कि होइन भनेर जस्तो त्यो ट्र्यापमा चाहिँ हामी नेपाली पढ्न खोजिरहेछौँ किन नेपालीहरूले चाहिँ जहिले पनि परिवर्तनको मात्रै अपेक्षा गरिरहेछौँ हामीले राजनीतिक परिवर्तन वास्तवमा हुनुपर्ने चाहिँ जनताको जीवनस्तरको परिवर्तन थियो त्यो चाहिँ कहिले हुन सकेन खालि हामी राजनीतिक परिवर्तनको मात्रै अर्को कुरा हेर्नुहोस् त्यो राजनीतिक परिवर्तनको आवरणमा चाहिँ इन्डियाले कुनै दिन हस्तक्षेप गर्यो भने हामीले अचम्म होइन अस्थिरताको प्रश्न यहाँले गर्नुभयो अस्थिरता यो देशमा अन्त्य हुँदैन युवराजजी मैले पनि अब 46 वर्षको उमेर भयो तपाईको 13-14 वर्षदेखि राजनीतिकमा लागेँ कम्युनिस्ट राजनीतिकदेखि बुझ्दै जाँदाखेरि यो देशलाई ठिर कहिले हुन दिँदैन न चाइनाले दिन्छ न इन्डियाले दिन्छ हेर्नुहोस् किनभने यो देशमा अस्थिर भयो भने तिनीहरूको राजनीतिक कता जाँदैछ हामी कतै अन्य देशबाट उता छैनौँ ट्र्याकभन्दा बाहिर त जाँदै छैनौँ अथवा विदेशीलाई यहाँ चाहिँ कलिङ पनि गर्न लाउने फेरि ढोका चाहिँ खोलिदिने भित्र पसाइदिने के नेपालतिर पस्न लगाइदिने फ्लाइटको ट्रान्जिट दिल्लीमा बनाउने या चाइना हङकङमा बनाउने लेन चाहिँ काठमाडौँ हुने अनि डेटा चाहिँ लिइहाल्ने फलाने देशको फलाने स्ट्याटस भएको मान्छे चाहिँ यो कारणले चाहिँ काठमाडौँ झरेको छ किन झरेको छ भनेर एम्बेसीलाई फेरि भनिहाल्ने त्यसकारण पस्न चाहिँ दिने त्यसको गतिविधि गर्न पनि दिने त्यो फाइल चाहिँ लान पाइँदैन नि यसो फोटोकपी लान पाइन्छ बाँकी त्यहाँ बुझाउनुपर्छ नि दिल्ली या त उता बुझाउनुपर्छ नि भनेर यो चाहिँ बनाइराख्ने हो यो गरिराख्ने हो त्यस कारणले नेपाल कान्छीको भट्टी हो 5 रुपियाँ गिलास रक्सी पिउने अब पिउनलाई 5 रुपियाँ
पानी हालेको पिउने कि ओरिजिनल कस पिउने, तर गफ चाहिँ छाट्नलाई ओकाली राख्ने यो ठाउँ बनाएका छन्। यो भइरहेको छ। तर अर्को कुरा पनि हामीले बिर्सन नहुने कुरा चाहिँ जस्तो 7 सालदेखि नै इन्डियाले त पटक पटक प्रयास गरेको हो लिनको लागि। तर नेपाली जनताहरूको देशभक्तिपूर्ण आन्दोलन अथवा नेपाली जनताभित्रको देशभक्तिले गर्दा चाहिँ नेपाल जोगिरहेको छ। अब पनि जोगिन चाहिँ सक्छ होइन, जोगिन्छ के जोगिन्छ म त देख्दिनँ। त्यो देशको मामलामा युवा जति जम्मै खाँडी राष्ट्र, भोलि भोको मर्छ, डलर घट्छ भन्ने मानसिकतामा गइसक्यो। धनीको छोराछोरीहरू जम्मै नेपालको भूमि त नाम मात्रै हो। आइस आराम जिन्दगी सब अमेरिका बेलायत डिबी भर्न लाइन हेर्नुहोस् न। पासपोर्ट बनाउने बाउले खुद भन्छ एउटा अफसरले, विचार गर है केटो, त्यहाँ अलि व्यवस्थापन गरिराख्ने के हो त्यो किसिमको टिचक्वेन्स मेथोलोजी छ, गरिरहेछन्। उनीहरूले फेरि देशलाई स्लो पाराले कमजोर बनाइरहेछन्, मन्द विष दिइरहेछन्। सकेसम्म रक्सी दिने, रक्सीले अलि हल्ला गरे, सबै कुरा पोल खोल्यो भनेपछि गाँजा दिने, अनि राम राम जपना पराया माल राप्ना, भगवान का कीर्तन करो, राम धुनी जगाओ, हम लोग जिन्दाबाद भन्ने बनाइरहेछ। त्यसो तपाईँलाई के लाग्छ त अब यो व्यवस्था टिक्छ कि टिक्दैन होइन, कहिलेसम्म टिक्छ होला? व्यवस्था त जुन दिन सुरुवात भयो त्यो दिनदेखि नै टिक्ने व्यवस्था मैले देखिनँ। किन, म त बेल्टले हनाइ खाएको मान्छे हो, पाटाले हनाइ खाएको मान्छे हो, झापु खाएको मान्छे हो, बन्दुकको गोली पनि खाएको मान्छे हो सट्टाको अगेन्स्टमा जाँदाखेरि। र जुन दिन सुरुवात भयो त्यसको त्यही दिनदेखि क्यान्सर रोग लागेको संविधान घोषणा भएको छ। त्यो भुक्तभोगी हामी दक्षिण बेलका, हामीलाई उल्लु विषय पढाएको छ। कस्तो उल्लु विषय पढाएको छ भने सबै थारूले बुझ्छ तपाईँको मिडियाबाट। जनजाति आदिवासी तेरीमा टोक्ने, हामी 3rd ग्रेडको नागरिक हो। जनजाति आदिवासीको भेरिफाई गर्नलाई जानुपर्ने आयोगमा इरानदेखिको आजसम्म आउने सम्प्रदाय चाहिँ फर्स्ट नागरिक हुन्छ, आदिवासी भनेचा दोस्रो नागरिक बनाछ, अनि आयोग पठाछ सर्टिफाई गर्नको लागि। त्यो दिनदेखि डामिएको छु म। त्यसकारणले यो देश त्यो दिनदेखि नै अन्तिम सुरुवातै क्रममा नै अन्तिम हुने यसको पाटोहरू सुरुवात भएको छ। भनाइको अर्थ ओरिजिनल बिउ चाहिँ ओरिजिनल परो, अलिकति पेटमै हुँदै गर्भमा हुँदै यसको चाहिँ क्यान्सर लाग्ने प्रवृत्ति पिलन्ढारे भयो, खानपिन, उसको हुनुपर्ने सेवा औषधि उपचार, आइपर्ने भविष्यमा जन्मेपछि लड्न सक्ने रोगसँग एबिलिटी छ कि छैन भन्ने कुरा चाहिँ सुरुदेखि नै कमजोर दिएको कारणले यो व्यवस्था कमजोर जन्म भएको हो। त्यसो भए प्रचण्ड ओलीहरूले नै सिद्ध्याउँछन् यो व्यवस्था? एकदमै। दे आर रेपर, पोलिटिकल रेपर, रेप पर्सन, नट पोलिटिसियन, बिजनेसम्यान। किनभने आफै जन्माएर आफै घोरचक दिए क्या, जनावर, एनिमल्स, वान काइन्ड अफ द एनिमल बिहेभ यिनीहरूले देखायो नि त। ओके लानुजी, नमस्कार, धन्यवाद।